हामीले यो अवसर नपाएर मात्रै हो, अवसर पाइसकेपछि महिलाहरूले पुरुषहरूले सरह र त्योभन्दा बढ्ता अझ काम गरेर देखाउनेछन्। यो महिलालाई सम्मान गरिएको छ, 51%भन्दा बढी जनसङ्ख्या भएको हाम्रो राज्यमा यो पहिलो होला भरतपुर महानगरपालिकाले प्रमुख र उपप्रमुख दुइटै महिला पाएको छ। त्यसमा हामीले कुनै पनि कुरामा कमी कमजोरी नगरिकन काम गरेर देखाउनेछौँ। हजुर, अब दुई दिदी बहिनीले चाहिँ कसरी यो महानगर हाँक्नुहुन्छ? हामीले आफ्नो पार्टीले पनि गुरु योजना बनाइसकेको छ, हाम्रो पछाडि पार्टी पनि छ र सँगसँगै हामी जनप्रतिनिधिको र प्रतिनिधिको हैसियतले दिदी बहिनी दुईवटा सरसल्लाह गरेर एक आपसमा हामी कामको बाँडफाँड गरेर सल्लाह गरेर अगाडि बढ्नेछौँ। हजुर, सबभन्दा पहिला के गर्नुहुन्छ तपाईँहरूले यो महानगरपालिकामा? यहाँ धेरै कुराहरूको समस्या छ, जस्तै अहिले तुरुन्तै फोहोर मैला व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि छ र मेन त सडककै कुराहरू छ। यस्तै कुराहरूलाई चाहिँ हामीले पहिला प्राथमिकता दिएर काम गर्नेछौँ। के देख्नु भएको छ चुनौतीहरू? चुनौतीहरू अवसर जति अहिले हामीले प्राप्त गरेका छौँ त्यति नै चुनौतीहरू छन् हामीहरूसँग। चुनौतीहरूलाई काम पार गर्नको लागि हामीले हरेक पाइला पाइलामा चाहिँ एउटा सरसल्लाहसँग आफूभन्दा विज्ञ हाम्रा अनुभवी मित्रहरूसँग सरसल्लाह गरेर अनि अगाडि बढ्नु। अब महिला चाहिँ प्रमुख नेतृत्वमा पुगेपछि महिलाहरूले अलिक बढी अपेक्षा गर्ने गर्छन्, महिलाहरूको के कस्ता अपेक्षा छन्, कसरी पुरा गर्नुहुन्छ? महिलाहरू थुप्रै महिलाहरू चाहिँ यो बेरोजगारी हुनुहुन्छ। हुन त महिलाहरूले बिहान 5 बजीदेखि राति 10 बजीसम्म उहाँहरू व्यस्तै हुनुहुन्छ, तर पनि एउटा घरको कामलाई मात्रै त्यति काम नदेखिने हुँदा एउटा आर्थिक कुराहरूमा पनि उहाँहरू धेरै पछाडि परिरहनु भएको छ। महिलाहरूलाई समय समेटेर उहाँहरूको जुन बचेको समयलाई सदुपयोग गर्नको लागि आर्थिक रूपमा बलियो बनाउनको लागि हामीले महिलाको माझमा चाहिँ कार्यक्रम सिपमूलक कार्यक्रमहरू लैजाने, विशेष गरी यहाँ युवा शक्तिहरू विदेश पलायन भइरहेको अवस्था छ र पुरुषहरू बढी मात्रामा बाहिर हुनुहुन्छ, त्यसकारण यहाँ घरमा हुने महिलाहरूलाई चाहिँ बढी समेटेर उहाँहरूको माझमा हामीले विकास निर्माणका कुराहरू सिपमूलकको कार्यक्रमहरू उहाँहरूलाई लगेर आफूमा आत्मनिर्भर गर्ने कामहरू र महिलाहरूको समस्याहरूलाई पनि हामीले विशेष फोकस गरेर काम गर्नेछौँ। अन्तमा यो भरतपुर महानगरपालिकामा सबैभन्दा बढी मत ल्याउने तपाईँ हुनुभएको छ, कस्तो महसुस भइरहेछ, किन जनताले यसरी भोट दिएका छन् र यसको जिम्मेवारी निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? म बच्चादेखि नै मैले सामाजिक काम अत्यन्तै मनबाट सामाजिक कामको लागि म उत्साहित हुन्थेँ र मैले आफ्नो जन्म दिने बुवा आमा पछाडि पार्टी अनि समाज साथीभाइ भनेर मैले आफ्नो सर्वस्व समयहरू उहाँलाई दिँदै आइरहेको र विद्यार्थीकाल राजनीति गर्दै आइराखेको पनि हो। आज आएर पार्टीले पनि मलाई एउटा के भन्छ सम्मान गरेको छ, निर्णायक ठाउँमा चाहिँ राखेको छ र मैले जुन मत पाएको छु म जनताहरूलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। उहाँले मलाई मूल्याङ्कन गरेर सम्मान गर्नुभएको छ, उहाँको जुन दिनुभएको मतलाई अत्यन्तै कदर गरेर उहाँहरूलाई आवश्यक हरेक पाइलामा दुःख सुखमा म साथ दिने म प्रतिबद्ध छु।